नीति तथा कार्यक्रममाथि 20 सांसदद्वारा संशोधन प्रस्ताव दर्ता। दोषी मुकाउने र निर्दोष फसाउने प्रयास नगर्दा हुने सरकारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। श्रमजीवी पत्रकारले उचित पारिश्रमिक पाउनुपर्नेमा सरकार सकारात्मक रहेको रेखा शर्माको भनाई। यात्री दर्तामा फेरि समस्या, सरकारले आफ्नै नीतिमा लाज राख्नुपर्ने गगन थापाको भनाई। तातो पानी नाकाबाट 14,600 टन रासायनिक मल नेपाल भित्रियो। संघीयतालाई समाप्त पार्न शक्तिहरू दुर्विकृत भइरहेको उपेन्द्र यादवको भनाई। बागमतीमा मन्त्री परिषद विस्तार, काङ्ग्रेसका 4 र एकीकृत समाजवादीका 2 मन्त्री नियुक्त। सगरमाथा सफल आरोहण गरेका रोल्पाका हरिबहादुर बुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर सम्मान गर्नुपर्ने सांसदको माग। बजेटबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हटाएकोमा ओलीको आक्रोश। उखु किसानको समस्या समाधान गर्नुपर्ने अमरेश सिंहको भनाई। टोपबहादुर रायमाझी सहित 4 जना मुख्य योजनाकार रहेको प्रहरीको निष्कर्ष। अस्पताललाई सेवाग्राही मैत्री र पहुँच योग्य बनाउन मेयर बालेन शाहको निर्देशन। देशमा धर्मलाई राजनीतिक दुनो सुझ्याउने हतियार बनाइरहेको चित्रबहादुर केसीको दाबी। नुवाकोटको 7 तल्ले दरबार मर्मत सम्भारमा ध्यान दिन सांसद अर्जुन नरसिंह केसीको माग। विष्णु रिमालले बौलाहा मेहर भनेपछि हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। तनहुँ जलविद्युत आयोजनामा 18 सुरुङ खनिए। नयाँ मिस नेपाल आए पनि प्रियङ्का रानी जोशीलाई मिस ओल्डमा पठाइने र रोजगारीको खोजीमा भौतारिँदै चिनिया युवा। नमस्कार, समाचार पार्टी.com मा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि 20 सांसदहरूले सरकारको आगामी आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममाथि 20 सांसदले संशोधन प्रस्ताव दर्ता गरेका छन्। नीति तथा कार्यक्रमका विभिन्न बुँदामा 20 सांसदबाट प्रस्तुत संशोधन प्रस्ताव बाहेकको सूची दर्ता भएको सभामुख देवराज घिमिरेले आइतबारको बैठक मार्फत जानकारी दिनुभएको हो। नीति तथा कार्यक्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट सांसद श्यामकुमार घिमिरे, दिलेन्द्र प्रसाद बडो संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल एमालेबाट एकनाथ ढकाल, वासुदेव घिमिरे, सूर्यबहादुर थापा छेत्री, नारायण प्रसाद आचार्य, जली कुमारी महतो महासेठ, भगवती चौधरी, ज्वाला कुमारी शाह, दयाल बहादुर शाही, दामोदर पौडेल बैरागी, महेश कुमार बर्तौला र सूर्यप्रसाद ढकालको संशोधन प्रस्ताव दर्ता रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चन्द्रकार्की भण्डारी, सविता गौतम र सुमना श्रेष्ठले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। राष्ट्रिय जनमोर्चाबाट सांसद चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीबाट सांसद प्रेम सुवाल, नागरिक उन्मुक्ति पार्टीबाट गङ्गाराम चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीबाट रामप्रकाश चौधरी नीति तथा कार्यक्रमका विभिन्न बुँदामा संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयास भइरहेको दावी गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथि आइतबार संसदमा भएको छलफलमा एमाले अध्यक्ष ओलीले आफू परराष्ट्र मन्त्री भएकै बेला भुटानी शरणार्थीहरूको तेस्रो मुलुक पुनर्वास कार्यक्रम सुरु भएको बताउनुभयो। त्यसका लागि 1,13,307 जना तेस्रो मुलुक गए पनि 6,755 बाँकी रहेको र उनीहरूमध्ये 429 को कार्ड समेत बनाइसकेको बताउनुभयो। आफू प्रधानमन्त्री भएका बेला बाँकी रहेका शरणार्थीहरूलाई पनि तेस्रो देश पठाउने सहमति बनेको र त्यसले केही प्रस्ताव पठाए पनि होल्ड गरेको उहाँको भनाइ छ। आफू हटेपछि बनेको नयाँ सरकारले प्रस्तावलाई फिर्ता गराएको र प्रतिवेदनको कभर उही राखेर सूची फेरिएको भन्दै उहाँले भन्नुभयो, परिवर्तन गर्ने को हो, खोजी गर्नु पर्दैन। यो प्रकरणमा एमाले र आफ्नो नाम जोड्ने रहर गरे पनि त्यो सफल नहुने उहाँको भनाइ छ। ओलीले भन्नुभयो, म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भए, परराष्ट्र मन्त्री भए, पटक पटक प्रधानमन्त्री भए, छानबिन गरियोस्। उहाँले कोही पनि दोषी छुट्न नहुने बताउनुभयो। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदार गर्न चाहन्छु। एमाले अध्यक्ष ओलीले भन्नुभयो, दोषी उम्काउने, निर्दोष फसाउने प्रयास नगर्दा हुन्छ उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारहरूले बाँच्ने गरी पारिश्रमिक पाउनुपर्नेमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। आइतबार न्यून पारिश्रमिक निर्धारण समितिले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले अहिलेको परिस्थिति अनुसार कसैले पनि सेवा सुविधा पुग्ने किसिमको नरहेको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रममा पनि समानुपातिक विज्ञापनको कुरा उठाएको भन्दै समानुपातिक विज्ञापनले पनि न्यूनतम पारिश्रमिकको कतिपय कुरालाई समेट्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विज्ञापनमा एकद्वार प्रणाली र
समानुपातिक विज्ञापनमा हुने चुहावटाहरू कम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका लागि सरकारले काम गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्वदेशमै निर्मित विद्युतीय सवारी साधन दर्ता प्रक्रियामा फेरि समस्या आएको भन्दै तत्काल त्यसको समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले प्रधानमन्त्रीको निर्देशनमा सुरुमा यात्री मोटरसाइकल दर्ता भयो अनि फेरि दर्ता प्रक्रियामा समस्या आएको बताउनुभयो। विद्युतीय सवारी साधन बनाइरहेको यात्रीले दर्ता नपाएपछि प्रधानमन्त्रीले निर्देशन गरेर कार्यविधि संशोधन भयो, दर्ता भयो, सरकारको तारिफ पनि भयो, तर अहिले आएर फेरि दर्ता प्रक्रियामा समस्या आएको छ। थापाले भन्नुभयो, सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्र दर्ता भएन भने जरिवाना लाग्छ। पहिलो कानुन बनेको थिएन, दर्ता भएन, तर अहिले कानुन भयो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। उहाँले सरकारको कमजोरीको भारे उद्यमीलाई बोकाउन मिल्छ भनेर प्रश्न पनि गर्नुभयो। यो विषयमा उद्यमीसँग मात्रै नभएर पनि सम्बन्धित स्वदेशी उत्पादन प्रयोग गर्न चाहने उपभोक्तालाई पनि सम्बन्धित भएको बताउनुभयो। उहाँले स्वदेशी उत्पादन गर्ने नीति बनाउँछु भन्ने सरकारले असल नियतका साथ काम गरिरहेका उद्यमीहरूलाई निरुत्साहित हुन नदियोस् र आफ्नै नीतिको लाज राखोस्, उहाँको भनाइ छ। नेपालको उत्तरी सीमा नाकाबाट तातोपानीबाट यस वर्ष पनि रासायनिक मल भित्रन सुरु भएको छ। तातोपानी नाकाबाट पछिल्लो सातादेखि करिब 35,000 टन रासायनिक मल भित्रेको हो। सार ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडका लागि सिल्क ट्रान्सपरेन्सी कम्पनीले चीनबाट रासायनिक मल ल्याएको हो। सिल्क ट्रान्सपरेन्सी कम्पनीका प्रमुख सञ्चालक अधिकारी दामोदर सत्यालले 7,100 टन रासायनिक मल ल्याउने तयारी रहेको बताउनुभयो। उहाँले यसअगाडि नै ट्रान्सपोर्टले 3500 टन कृषि सामग्री र 4,000 टन साल ट्रेनिङलाई तातोपानी नाकाबाट रासायनिक मल ल्याएर बुझाइसकेको बताउनुभयो। उहाँले केही समय अगाडि नै आउनुपर्ने मल कोभिडको कारणले रोकिएकाले अहिले आएको बताउनुभयो। उहाँले तातोपानी भन्सारको मल राख्ने क्षमताका लागि 7,100 टन रहेकोले अहिलेको लागि त्यस बराबरको मल ल्याउने तयारी भएको बताउनुभयो। उहाँले बाँकी मल चीनको सिगात्सेमा ल्याएर राखिएको पनि बताउनुभयो। उहाँले तातोपानी नाकाबाट पछिल्लो 5 दिनमा दैनिक 9 मलका कन्टेनरहरू आएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको राजनीतिक तीव्र रूपमा ध्रुवीकृत भएको बताउनु भएको छ। संहितालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको बताउँदै उहाँले नेपालमा भइरहेको विकासलाई पछाडि फर्काउन विभिन्न शक्तिहरू ध्रुवीकृत भएको दावी गर्नुभएको हो। अध्यक्ष यादवले मधेसमा पनि त्यस्ता शक्तिहरू देखेको बताउँदै लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। जनकपुरमा जसपा निकट प्रेस मञ्चको आयोजना गरिएको पत्रकार सम्मेलनमा उहाँले आफ्नो संहितालाई बलियो बनाउनका लागि पार्टी प्रयासरत रहेको बताउनुभयो। मधेस सरकारले अधिकारविहीन बनाएको टिप्पणी गर्दै उहाँले संघीयता विरोधी शक्तिको प्रदर्शनको अधिकार कटौतीमा लागेको बताउनुभयो। नेपाल जनशक्ति सप्लाई गर्ने देश मात्रै बनेको उहाँको टिप्पणी रहेको छ। देशमा आर्थिक सङ्कटको अवस्था रहेको उल्लेख गर्दै अध्यक्ष यादवले जुन देशमा यत्रो कृषि भूमि, जलस्रोत, जडीबुटीको स्रोत भएको देशमा सङ्कट आउन नपर्ने भए पनि उचित नीति नभएका कारण यो अवस्था आएको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेले मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँले नेपाली कांग्रेसबाट 3 जना, नेकपा एकीकृत समाजवादीबाट 2 जना मन्त्री समावेश गरेर मन्त्री परिषद विस्तार गर्नुभएको हो। कांग्रेसबाट मसिना खड्का भण्डारी, वन तथा वातावरण, पुकार महर्जन, पर्यटन, उद्योग तथा सहकारी उत्तम जोशी स्वास्थ्य मन्त्री बन्नुभएको छ। कांग्रेसकै रामकृष्ण चित्रकार बिना विभागीय मन्त्री बन्नुभएको हो। नेकपा एकीकृत समाजवादीबाट लक्ष्मण लम्साल श्रम, रोजगार तथा यातायात मन्त्री बन्नुभएको छ भने राजेन्द्र मान श्रेष्ठ कृषि तथा पशुपक्षी विकास मन्त्री बन्नुभएको छ। दुवै खुट्टा गुमाएर पनि सगरमाथाको सफल आरोहण गरेका रोल्पाका हरिबहादुर बुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर सम्मान गर्नुपर्ने माग सांसदमा उठेको छ। रोल्पाबाट निर्वाचित सांसद ईश्वरी घरती बुढा मगरले सोमबार काठमाडौँ फर्कँदै गरेको जानकारी गराउँदै सरकारले एयरपोर्टमै पुगेर सम्मान गर्नुपर्ने माग गर्नुभएको हो। रोल्पाको थावाङ गाउँपालिका 3 मिरुल निवासी बुढा मगर एजेट 5 गते दिउँसो 3 बजे सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। ब्रिटिस गोर्खा सैनिकमा कार्यरत रहँदा उहाँले अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाउनु भएको थियो। उहाँको घुँडादेखि तल दुवै खुट्टा छैनन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू छुट्याएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। आइतबार संसदमा जारी बजेटको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै अध्यक्ष ओलीले प्रधानमन्त्री भन्ने बित्तिकै आफ्नो अनुहार सम्झेको तर्क गर्नुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सुन्नै नचाहेको किन? प्रधानमन्त्री भन्ने बित्तिकै मनै हो भन्ने हो? सरकारमाथि प्रश्न राख्दै पूर्व प्रधानमन्त्री ओलीले आफू पछि पनि 2 जना प्रधानमन्त्री भइसकेको बताउँदै नामै जोडिएका कारण प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जस्तो महत्त्वपूर्ण कार्यक्रमहरू बजेटबाट हटाउन आवश्यक नरहेको बताउनुभयो। सांसद अमरेश कुमार सिंहले उखु किसानहरूको समस्या तत्काल समाधान गर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। संसदको शून्य समयमा बोल्दै उहाँले अहिलेसम्म आउनेहरूले उखुको भुक्तानी नपाएको भन्दै भुक्तानी दिन माग गर्नुभयो। धान रोप्ने समय आउन लाग्दा समेत भुक्तानी नपाएको बताउँदै उहाँले भन्नुभयो, पैसा नभए कसरी धान बाली लगाउने, कसरी मल किन्ने, कसरी बिउ किन्ने? त्यसकारण उखु किसानको समस्या तत्काल समाधान होस्। उखु नगदे बाली भए पनि सरकारले उधारो बाली बनाइदिएको उहाँको भनाइ छ। किसानलाई न समयमा नै मल दिने, न बिउ दिने, न सिंचाइको व्यवस्था गर्ने। सरकारले उल्टै किसानहरूको मेहनत गरेको उखु उत्पादन गर्छन्, त्यसलाई सरकारले उधारोमा लट्काइदिन्छ उहाँको भनाइ छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा गरिएको ठगीमा 4 जना मुख्य योजनाकार रहेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 4 जना मिलेर योजना बनाएको भेटिएको अनुसन्धानमा संलग्न 1 जना अधिकृतको भनाइ छ। टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बादलका सल्लाहकार र डाक्टर इन्द्रजित राई मोरङ घर भएका केशव दुलाल र ललितपुर घर भएका सानु भण्डारी मुख्य योजनाकारका रूपमा रहेको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निस्किएको हो। सानु भण्डारी नेपाल सेटेलाइट कम्पनीमा काम गरिरहेका थिए। ललितपुर महानगरपालिका 23 बस्छन् भण्डारी। पूर्व उपप्रधानमन्त्री रायमाझी पनि सानुको घर नजिकै बस्छन्। भण्डारीले रायमाझीलाई मामा सम्बोधन गर्छन्। मोरङका केशव दुलालसँग चिनाजान भएपछि आफूलाई भुटानी शरणार्थी सम्बन्धी प्रोजेक्टमा लगानी गरौँ भनेर प्रस्ताव आएको भण्डारीले जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिएका छन्। भण्डारीले भनेका छन्, मसँग केही पैसा थियो, लगानी गरेर काम सुरु गरेका हौं। टोपबहादुर रायमाझी नै केशव दुलाल र सानु भण्डारीलाई डाक्टर इन्द्रजित राईसँग चिन्जान गराएर काम अगाडि बढाउन भनेको अनुसन्धानबाट थाहा भएको छ। सानु भण्डारी अहिले ललितपुरको महालक्ष्मी नगरपालिका 4 स्थित सीतापाखा हाइटमा घर बनाएका छन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार सानुले ठगेर आएको पैसाले घर बनाएका हुन्। रामबहादुर थापा गृह मन्त्रालयबाट बाहिरिएसँगै डाक्टर इन्द्रजित पनि बाहिरिए। त्यसपछि गृहमा आएका बालकृष्ण खाँडसँग गृहको पहुँच बनाएर कार्यदलले प्रतिवेदनमा अनुसूचित थपाएको अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। मोरङ घर भएका सागर राई मार्फत गिरोह बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग पुगेको अनुसन्धानमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित वर्गलाई उपलब्ध गराएको सेवाको सूचीमा प्रत्येक महिनाको 10 गतेभित्र टाँस्न अस्पताललाई निर्देशन दिनुहुन्छ। उहाँले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077ले विपन्न असहाय व्यवहारिक बिरामीका लागि कुल शय्याको 10% छुट्याई निःशुल्क उपचार गर्नुपर्ने व्यवस्था गरे पनि त्यो नभएको बताउनु भएको छ। लक्षित वर्गले निःशुल्क सेवा लिएका व्यक्तिहरूको विवरण टाँस गर्न तथा महानगरमा प्रत्येक महिनाको 10 गतेसम्म बुझाउन जानकारी गराउँछौँ। आइतबार आफ्नै फेसबुक पेजमा स्टाटस जारी गर्दै उहाँले भन्नुभएको छ, उक्त कार्य नगरेको पाइएमा काठमाडौँ महानगरपालिकाबाट नियमअनुसार कारबाही हुने समेत सम्बन्धित सबै स्वास्थ्य संस्थालाई जानकारी गराइएको छ। प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले छिमेकी देशका सत्ताधारी पार्टीका संगठनहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि वकालत गर्दै हिँडेको भन्दै त्यसप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै केसीले भन्नुभयो, धर्म व्यक्तिको आस्थाको कुरा हो। केही दिन पहिले छिमेकी सत्ताधारी पार्टीका नजिकका संगठनहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, त्यस कारण पनि तपाईहरूले हिन्दू राज्यको पक्षमा वकालत गर्नु पर्यो, हामीले चाहिएको आवश्यक मद्दत पनि गर्नेछौँ भन्ने किसिमका कुरा आयो। त्यस्तो जानकारी अमेरिकन राजदूतावासबाट हामीलाई आएको हो। नेपालमा एकातिर हिन्दू धर्मको नारा लगाएर राजनैतिक रोटी सेकाउने, अर्कोतिर इसाई धर्मलाई हतियार बनाएर आफ्नो दुनो सोझ्याउने र बौद्ध धर्मलाई हतियार बनाएर आफ्नो राजनीतिक दुनो सोझ्याउने प्रविधि देखिएको बताउनुभयो। यो गम्भीर कुरा हो। उहाँले देशमा धर्मलाई राजनीतिक दुनो सोझ्याउने हतियार बनाएको भन्दै त्यसतर्फ सचेत गराउनुभयो।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले नुवाकोटको 7 तले दरबारको मर्मत सम्हारमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। आइतबार बसेको संसदको शून्य समयमा बोल्दै उहाँले नुवाकोटको 7 तले दरबार भूकम्पपछि अहिले पनि जीर्ण अवस्थामा रहेको बताउनु भएको हो। राष्ट्रिय एकीकरणको महत्त्वपूर्ण रूपमा थलोको रूपमा रहेको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेको नुवाकोटको 7 तले दरबार भूकम्पपछि पनि अहिले जीर्ण अवस्थामा छ। मर्मत सम्हार हुन सकेको छैन, त्यसतर्फ सरकारको ध्यान जाओस्। नुवाकोट सम्पदा बस्ती विकास आयोजनाको काम अगाडि बढाउन पनि सांसद केसीको माग छ। यस्तै उहाँले नुवाकोटवासीलाई खानेपानीको व्यवस्था गराउन पनि माग गर्नुभयो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले धरान उपमहानगरका प्रमुख अर्क साम्पाङ राईलाई बौलाहा मेयर भनेपछि राईले मुख खोलेका छन्। आफू लक्षित कुनै पनि प्रतिक्रियाले तुरुन्तै जवाफ फर्काउन खप्पिस मेयर राईले रिमाललाई लक्षित गर्दै एमालेको भुसुनोको रूपमा चित्रण गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एमालेको एउटा भुसुनोले मुखमा गोबर उकेलेछ, अब आउने चुनावमा यसलाई जनताले देखाइदिनेछन्। शनिबार अखिल नेपाल महिला संघ निराश्रयको दोस्रो पूर्ण बैठकमा उपमहासचिव रिमालले धरानका प्रमुख हर्क साम्पाङलाई बौलाहा मेयरको रूपमा चित्रण गरेका थिए। धरानका बौलाहा टाइफका मेयरको सामाजिक सञ्जालमा हजारौं लाइक आएको, तर केपी ओलीको सामाजिक सञ्जालमा लाइक कम आएको भन्दै उनले कार्यकर्तासँग असन्तुष्टि पोखेका थिए। तनहुको रेसिङ गाउँपालिका 1 मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत हालसम्म 18 सुरुङ खन्ने काम सकिएको छ। आयोजनाको प्याकेज 2 अन्तर्गत हालसम्म 18 सुरुङ खन्ने काम सकिएको हो। यस्तै एउटा सुरुङ खन्ने काम जारी रहेको पनि आयोजना प्रमुख राजा भाइ शिल्पकारको भनाइरहेको छ। जानकारी अनुसार 1383.82 मिटरको प्रवेश सुरुङ, 270 मिटरको मुख्य प्रवेश सुरुङ, 356 मिटरको मुख्य सुरुङतर्फको अडिट सुरुङ, 102.7 मिटरको मुख्य सुरुङतर्फको अडिट सुरुङ, 218 मिटरको मुख्य सुरुङतर्फको अडिट सुरुङ, 3 र 437.12 मिटरको सर्च ट्याङ्कतर्फको सुरुङ खन्ने काम 100% सकिएको छ। 1456 मिटरको हेड्रेस सुरुङ मध्ये हालसम्म पनि 873.8 मिटर सुरुङ खनिसकिएको छ भने खन्ने काम जारी रहेको आयोजनाले जनाएको छ। आगामी जेठ 13 गते मुलुकले नयाँ मिस नेपाल प्राप्त गर्नेछ। गत वर्षकै विजेताले विश्व सुन्दरी प्रतियोगितामा भाग लिने मितिबारे टुङ्गो नलाग्दाको अन्यलबीच नयाँ मिस नेपाल चुनिन लागेको हो। यो अन्यलको परिदृश्य बीच द हिडर ट्रेजरले मिस नेपाल 2022 को विजेता प्रियङ्का रानी जोशीलाई नै मिस ओलको प्रतिस्पर्धामा पठाउने निर्णय गरेको छ। आगामी साता नयाँ मिस नेपाल आउने भएपछि विश्व सुन्दरी प्रतियोगितामा कसले भाग लिने भन्ने बारेमा अन्यल सिर्जना भएको थियो, तर हिडर ट्रेजर प्रियङ्कालाई नै मिस ओल्डमा पठाउने निर्देशन दिएको प्रमोद कंशकारको भनाइ छ। प्रियङ्कालाई नै पठाउने हाम्रो तयारी छ, पठाइएन भने अन्याय हुन्छ कंशकारको भनाइ छ। नयाँ आउने मिस नेपाललाई भने अर्को वर्ष पठाउने तयारी छ। चिनिया युवाको ठूलो जमात रोजगारीको खोजीमा हैरानी भोगिरहेको छ। न्युयोर्क स्थित टेलिभिजन नेटवर्क NTD का अनुसार काम नपाएर युवा वर्ग तनावमा छन्। यद्यपि उनीहरूले कामको खोजीलाई जारी राखेका छन्। कोभिड-19 को महामारी नियन्त्रणका निमित्त लगाइएको प्रतिबन्ध हटाइएको महिनौ बित्दा पनि रोजगारी बजारमा युवा पुस्ताले सङ्घर्ष गर्नु परेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले जारी गरेको गत महिनाको तथ्याङ्कमा पनि स्थिति झन खराब हुँदै गएको देखाएको छ। ब्युरोको तथ्याङ्कमा 16 देखि 24 वर्ष उमेर समूहको राष्ट्रिय बेरोजगार दर 19.5% रहेको उल्लेख छ। गत डिसेम्बरको तुलनामा यो झन्डै 3% बढी हो। टोनी बाईले 2 वर्ष अगाडि चीनको एक विश्वविद्यालयबाट स्नातक उपलब्धि हासिल गरेका थिए, तर उनी अझै बेरोजगार रहेका छन्। करिब चीनमा 3 करोड बेरोजगार युवा मध्येमा उनी एक छन्। कहिलेकाहीँ म किन विश्वविद्यालय गएँ भनेर सोच्छु। यदि मैले हाई स्कुलबाट सिधै जागिर पाएको भए म अहिले प्रबन्धक भइसक्थेँ। 23 वर्षीय उनले थप अध्ययन गर्नका लागि चाहेकाले पनि जागिर पाउने सम्भावना रहेको आफ्नो विश्वास सुनाएका छन्, तर विश्वविद्यालयको सीमित स्थानका लागि कडा प्रतिस्पर्धा भएको र 3 पटक प्रवेश परीक्षामा अनुतीर्ण भएको दुखेसो उनले सुनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।